नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। 33.5 किलो सुन र सनमसाके हत्या प्रकरणमा जिल्ला अदालत मोरङद्वारा आरोपितसँग बयान लिने क्रम सुरु। पहिलो दिन आज साके हत्याका आरोपी 6 जनासँग सोधपुछ। संघीय संसदको नियमावली निर्माणका क्रममा देखिएको विवाद भोलिसम्ममा समाधान नभई प्रक्रियामा लैजाने मसौदा समितिको निष्कर्ष। फौजदारी अभियोग सम्बन्धी प्रावधानप्रति सत्तारूढ दलहरू नै विभाजित। चीन र सिङ्गापुरबाट आयात भएको रहरको दाल भारत तस्करी हुने गरेको नयाँ तथ्य सार्वजनिक। भारत निकासा हुन लागेका करिब 200 क्विन्टल दाल बाँकीबाट बरामद। भारतको उत्तर प्रदेश र राजस्थानमा धुलोसहितको आँधीका कारण 97 जनाको मृत्यु, 100 बढी घाइते। र एन्फा निर्वाचन शनिबार हुने निश्चित। जिल्ला अदालत काठमाडौँले भन्यो उम्मेदवारको नाम समेत प्रकाशन भइसकेकाले चुनाव रोक्न आवश्यक छैन। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा। 33.5 किलो सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा जिल्ला अदालत मोरङले आजबाट आरोपितसँग बयान लिन सुरु गरेको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा सनम हत्याका प्रतिवादी टेकराज मल्ल ठकुरी, माधव भनिने मदन प्रसाद घिमिरे, मोहन काफ्ले, लाक्पा शेर्पा, कृष्ण भनिने नरेन्द्र कार्की र राजन कुमारसँग आज पहिलो दिन सोधपुछ गरेको छ। सुन तस्करी सम्बन्धमा उनीहरूसँग भोलि थप सोधपुछ हुने अदालतलाई उद्धृत गर्दै सहकर्मी विनोद भण्डारीले जनाएका छन्। पक्राउ परेका सबै 29 जनाको बयान 5 दिनभित्रै लिइसक्ने अदालतका श्रेष्ठदार नवराज दुलालले बताउनुभयो। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले हिजो प्रहरी कार्यालय नियन्त्रणमा रहेका 29 र सुन तस्कर र सनम हत्याका मुख्य योजनाकार गोरे भनिने चुडामणि उप्रेति सहित फरार रहेका 34 जना विरुद्ध करिब 17.2 करोड रुपैयाँ बराबरको बिगो नाप माग दाबी सहित मुद्दा दर्ता गरेको थियो। उनीहरू विरुद्ध प्रहरीले अपहरण, शरीर बन्धक, कर्तव्य ज्ञान, आपराधिक समूह स्थापना र सञ्चालन गरी सुनको अवैध कारोबार गरेको आरोपमा मुद्दा दर्ता गरेको छ। तस्करीको 33 किलो सुन गायब भएको र यसमा संलग्न भनिएका सनमको चरम यातनापछि हत्या गरिएको दावी सहित प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा गत आइतबार प्रतिवेदन बुझाएको थियो। गत वर्षको फागुन 18 गते सुन तस्करीमा संलग्न समूहका व्यक्तिहरूले भरिया सनम साक्यको मोरङको उर्लाबारीमा हत्या गरेका थिए। हत्याको भोलिपल्ट महानगरीय अपराध महाशाखाबाट डिएसपी प्रजित केसी र सई बालकृष्ण सञ्जेलले 12653 नम्बरको स्कोर्पियो गाडीमा सनमको शव फेला पारेको थिए। अहिलेसम्म पक्राउ पर्नेमा सुन व्यापारी, नेता, प्रहरी, उच्च अधिकृत, त्रिभुवन विमानस्थल तथा एयरलाइन्समा कार्यरत कर्मचारी रहेका छन्। मुख्य अभियुक्त भनिएका गोरे सहित उनकी पत्नी नर्मदा खरेल उप्रेती, भाइ रमेश उप्रेती तथा 33.5 किलो सुनमा हिस्सेदारी मोहन कुमार अग्रवाल, बाजेको सेकुवाका संचालक चेतनाथ भण्डारी सहित अन्य 34 जना प्रहरीले खोजी गरिरहेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राजधानीबाट प्रहरीले 30 लाख मूल्य बराबरको घरेलु मदिरा नष्ट गरेको छ। प्रहरीले गत वैशाख 1 गते यता विभिन्न मितिमा काठमाडौँको बालाजु, टोखा, कालीमाटी, बौद्ध लगायतका क्षेत्रबाट बरामद गरेको घरेलु मदिरा नष्ट गरेको हो। महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले 25,000 लिटर घरेलु मदिरा र 4,000 किलो मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ नष्ट गरेको बताउनुभयो। घरेलु मदिराका कारण समाजमा विभिन्न खालका समस्या उत्पन्न हुने गरेको गुनासो बढेपछि घरेलु मदिरा किनबेच तथा उत्पादनमा कडाई गरिएको एसएसपी पोखरेलले बताउनुभयो। लुटपाटमा संलग्न 1 जनालाई प्रहरीले राजधानीबाट पक्राउ गरेको छ। मोटरसाइकल तथा स्कुटरको प्रयोग गरी महिलाले लगाएका सुनका गहना लुटपाट गर्ने रौतहटका यासिफ शेखलाई महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको सेतु पुलबाट पक्राउ गरेको हो। उनी लामो समयदेखि सो कार्यमा संलग्न रहेको र उनको साथबाट सुनको सिक्री 1.5 तोला, लुटपाटमा प्रयोग गरिएको स्कुटर 1 थान समेत बरामद गरिएको महाशाखाका एसपी नरेन्द्र प्रसाद उप्रेतीले जानकारी दिनुभयो। शेख विरुद्ध चोरी मुद्दामा आवश्यक कानुनी कारवाहीको लागि महानगरीय प्रहरी परिसर टेकु पठाइएको महाशाखाले जनाएको छ। अवस्थ यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।